सो अब IPv4 को एड्रेस हैन, IPv4 को एड्रेस चाहिँ नेटवर्क लेयरमा हाम्रो चाहिँ डिफाइन हुन्छ, डाटा लिङ्क लेयरमा चाहिँ यसको केही पनि डिपेन्डेन्स हुँदैन। म्याक एड्रेससँग चाहिँ हाम्रो चाहिँ कुनै पनि यसमा चाहिँ डिपेन्डेन्सी चाहिँ छैन म्याक एड्रेससँग। सो एउटा नेटवर्कमा चाहिँ प्रत्येक होस्टहरूलाई जो जोडिन्छ तिनीहरूलाई होस्ट भनिन्छ। सो तिनीहरूलाई चाहिँ के गरिन्छ, एउटा युनिक आइपी एड्रेस दिइन्छ। कहिले पनि दुईटा डिभाइसको एड्रेस चाहिँ कहिले पनि सेम हुँदैन, ठिक छ। दुईटा डिभाइसको बिचमा चाहिँ के हुन्छ, टिसिपी आइपी प्रोटोकल युज गरेर चाहिँ के हुन्छ, कन्फिगरेसन गर्न कम्युनिकेसन गर्छ। र यो आइपी एड्रेस चाहिँ के हुन्छ भन्दा एउटा चाहिँ म्यानुअल हुन्छ, एउटा चाहिँ म्यानुअल कन्फिगरेसन हुन्छ, अर्को चाहिँ के हुन्छ भन्दा चाहिँ DHCP डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल हैन। डाइनामिक होस्ट कन्फिगरेसन प्रोटोकल युज गरेर हामीले चाहिँ अटोमेटिकली हामीले चाहिँ के गर्न सकिन्छ, DHCP सर्भर गराएर हामीले अटोमेटिकली आइपी दिन सकिन्छ। जस्तै हाम्रो वाइफाईको राउटर मोबाइल कनेक्ट हुने बित्तिकै चल्छ, आइपी एड्रेस पनि आउँछ। आइपी एड्रेस त DHCP ले दिएको हो कि राउटरको थ्रु। सो लोकेसन पनि पत्ता लगाउन सक्छ हैन। जस्तै आइपी एड्रेसले चाहिँ जस्तै के गर्छ भन्दा चाहिँ हाम्रो घरको चाहिँ हाम्रो यो स्ट्रिट, जस्तै यो स्ट्रिट भयो, यो ठेगानाको स्ट्रिट एड्रेस भयो, त्यस्तै के गर्छ, कुन ब्लकमा छ, कुन टोलमा छ भनिन्छ नि। त्यस्तै यो युनिक चाहिँ रेसिडेन्स चाहिँ यसले चाहिँ पत्ता लगाए जस्तै आइपी एड्रेसले पनि युनिक लोकेसन चाहिँ हाम्रो चाहिँ पत्ता लगाउँछ। ग्लोबल्ली चाहिँ के हुन्छ भन्दा चाहिँ युनिक फर्मेट हुनुपर्छ। सो प्रत्येक आइपी एड्रेसमा चाहिँ के हुन्छ भन्दा दुईटा कुरा चाहिँ हुन्छ है। इच यिनीहरूलाई चाहिँ क्लास भएकोलाई क्लासफुल आइपी एड्रेस भन्छ। क्लासफुल आइपी एड्रेस ABCD भनेर हामीले क्लासमा डिभाइड गरेको हुन्छौँ। सो यो प्रत्येक आइपी एड्रेसमा चाहिँ दुईटा चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ आइडी हुन्छ। नर्मली इच आइपी एड्रेस इन्क्लुड्स अ नेटवर्क आइडी, नेटवर्कको आइडी हुन्छ आइपी एड्रेसमा, एन्ड अ होस्ट आइडी। यो दुईटा कुरा चाहिँ हाम्रो चाहिँ हुन्छ। एउटा चाहिँ नेटवर्क आइडी हुन्छ, अर्को चाहिँ होस्ट आइडी चाहिँ हुन्छ। सो नेटवर्क आइडी अथवा नेटवर्क एड्रेसले चाहिँ के गर्छ भन्दा चाहिँ इट आइडेन्टिफाइज, नेटवर्क आइडीले चाहिँ के गर्छ भन्दा चाहिँ आइडेन्टिफाइज द सिस्टम्स that are located on सेम फिजिकल नेटवर्कमा छन् कि छैनन् डिभाइसहरू, नेटवर्क आइडीले त्यो नेटवर्क पत्ता लगाउन चाहिँ हेल्प गर्छ। फिजिकल नेटवर्क भनौँ न, सेम फिजिकल नेटवर्क, बाउन्डेड बाई राउटर भनौँ, बाउन्डेड बाई आइपी राउटर्स भनौँ न, बाउन्डेड बाई आइपी राउटर्स। सो सब एउटै नेटवर्कमा छ भने all devices on same network must have same network address। एउटै नेटवर्कमा छ भने त्यसको चाहिँ नेटवर्क एड्रेस एउटै हुन्छ। जस्तै 192.168 समथिङ के होला हैन, त्यो चाहिँ के हुनु पर्यो भन्दा चाहिँ .1.0 छ भने त्यो अलि इक्जाम्पलको थ्रु हेरौँला, त्यो चाहिँ एउटै नेटवर्कमा हुनुपर्छ, एउटै नेटवर्क एड्रेस हुनुपर्छ। सेकेन्डमा चाहिँ हाम्रो के छ भन्दा चाहिँ होस्ट आइडीलाई होस्ट एड्रेस पनि भनिन्छ। इट आइडेन्टिफाइज अ डिभाइस हैन, इट आइडेन्टिफाइज अ डिभाइस। त्यो डिभाइस सर्भर हुन सक्यो, पीसी हुन सक्यो, मोबाइल हुन सक्यो हैन, राउटर हुन सक्यो, etc, जसले आइपी एड्रेस लिन्छ कुनै पनि टिसिपी नेटवर्कमा। सो होस्ट एड्रेस चाहिँ के हुनुपर्छ, युनिक हुनुपर्छ। नेटवर्क आइडी एउटै हुन सक्छ डिभाइसेसहरुको सेम नेटवर्कमा भएको। होस्ट आइडी इज युनिक हुनुपर्छ, कहिले सिमिलर हुनु हुँदैन है। एउटाको चाहिँ आइडी चाहिँ सिमिलर हुनु हुँदैन। सो सिन्ट्याक्स, IPv4 को सिन्ट्याक्स मैले हिजो पनि गराएको थिएँ। सिन्ट्याक्स हैन, सिन्ट्याक्स चाहिँ के हुन्छ भन्दा जस्तै बाइनरी फर्मेटमा चाहिँ के हुन्छ, जस्तै हाम्रो 4वटा सेक्सन गरिन्छ, 1 1 1 2 3 4 5 6 हैन। त्यसपछि डट, अनि त्यसपछि डट नलेखे पनि हुन्छ यसमा, यो उसमा चाहिँ यसलाई चाहिँ सिधै लेखे पनि हुन्छ, 1 0 1 0 1 0 0, त्यसपछि 0 0 0 0 0 0 1 1, 0 0 0 1 1 0 0 1 2 3 4 5 6 7 8। यसलाई चाहिँ भनिन्छ बाइनरी फर्मेट भनिन्छ। यसकै फर्मेट चाहिँ डेसिमलमा लेखियो भने त्यसलाई चाहिँ के भनिन्छ भन्दा डटेड डेसिमल फर्मेट अथवा नोटेसन भनौँ न, नोटेसन
सो यसलाई हामीले हिजो कन्भर्ट गर्न सिकेको थियौँ। यो भनेको 192 हैन, त्यसपछि 168 डट यो 3 डट अब 8421 भयो 16 भनेको 24 है। सो सुरुमा चाहिँ के गरिन्छ भन्दा चाहिँ यसलाई चाहिँ पहिलोचोटि चाहिँ यो प्रत्येक यो बाइनरीलाई चाहिँ के गरिन्छ सेगमेन्टेड इन्टु 8 बिटको ब्लक्समा हामीले चाहिँ सेगमेन्ट गर्छौँ। 8 बिट ब्लक्समा चाहिँ हामीले चाहिँ लेखिन्छ। त्यसपछि इच ब्लक कसरी लेखिन्छ भन्ने तरिका, इच ब्लक इज कन्भर्टेड टु डेसिमल हैन। यसलाई डेसिमलमा लैन्छ, यसलाई पनि डेसिमल अनि यिनीहरूलाई अक्टेट भन्छ हैन। हिजो मैले भन्थे प्रत्येक 8 बिटलाई चाहिँ हामीले के भनिन्छ अक्टेट भनिन्छ। सो इच अक्टेट इज सेपरेटेड बाई डट साइन हैन, डट साइन सिम्बल भन यो भनिन्छ। यो त क्लियर भयो होला, यो त हामीले डिस्कस गरिसकेको हैन। सो अब चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ क्लासफुल नेटवर्कको बारेमा जानौँ। क्लासफुल नेटवर्क, सो क्लासफुल नेटवर्क चाहिँ आजकल चाहिँ भन्दा नि अगाडि जो 1981 मा थियो, 1981 देखि चाहिँ कहिलेसम्म भन्दा चाहिँ यो CIDR सम्म यो डेभलप नहुँदासम्म चाहिँ यो युज हुन्थे। त्यसपछि चाहिँ के भयो भन्दा चाहिँ यो 1993 मा चाहिँ CIDR हाम्रो डेभलप भयो। त्यसपछि नर्मली CIDR चाहिँ युज गरिन्छ। अब क्लासफुल नेटवर्क क्लासफुल हुन्छ, अर्को क्लासलेस इन्टरडोमेन राउटिङ भनौँ न हैन, यो युज हुन्छ आजकल चाहिँ। यो क्लासफुल पनि युज गराउन सकिन्छ हामीले। अब यसमा चाहिँ के भयो भन्दा चाहिँ यो क्लासफुलले चाहिँ के गर्छ भन्दा चाहिँ यसले चाहिँ डिभाइड्स क्लासफुल नेटवर्कमा इट डिभाइड्स द एड्रेस स्पेस, आइपी एड्रेसको स्पेस, एड्रेस स्पेस फर IPv4 इन्टु 5वटा क्लासमा इन्टु 5 एड्रेस क्लासेस। नर्मली चाहिँ के हुन्छ भन्दा ABCDE हैन, ABCDE छ, ABCDE छ। यिनीहरूको साइज पनि फरक हुन्छ, यिनीहरूमा हुने नम्बर अफ होस्ट कतिवटा डिभाइस जोड्न मिल्छ त्यो पनि फरक हुन्छ, कुनैमा धेरै हुन्छ कुनैमा थोरै हुन्छ। यो चाहिँ के हो भन्दा क्लासफुलको फाइदा भयो यसमा चाहिँ। सो अब यसमा चाहिँ कुरा गरौँ भने पहिलोमा चाहिँ के छ भन्दा चाहिँ क्लास ए एड्रेस, क्लास ए क्लास ए एड्रेस। तर यो जान्नभन्दा अगाडि चाहिँ एउटा कुरा मैले भनिदिन्छु, यो चाहिँ यादै गर्नुपर्छ है। हामीले चाहिँ फर्मुला हामीसँग एउटा फर्मुला छ, नम्बर अफ नेटवर्क्स, कतिवटा नेटवर्क हुन्छ त यसमा हैन। यो एउटा फर्मुला छ, नम्बर अफ होस्ट पर नेटवर्क। नम्बर अफ नेटवर्कलाई हामीले चाहिँ के गरिन्छ भन्दा 2 टु दी पावर n बिट्स हामीले युज गरिन्छ हैन। नम्बर अफ होस्ट पर नेटवर्क भन्नाले एउटा नेटवर्कमा चाहिँ हाम्रो चाहिँ कतिवटा चाहिँ डिभाइस चाहिँ कनेक्टेड हुन सक्छ, त्यसको लागि फर्मुला के हुन्छ भन्दा 2 टु दी पावर n बिट्स हैन। यो 2 टु दी पावर n जुन छ यो 2 टु दी पावर नेटवर्क 2 टु दी पावर n लेखौँ न, यो नेटवर्क बिट भनेको n नेटवर्क बिट भनेकै त्यो आफै बुझ। यसमा चाहिँ हामीले चाहिँ के गरिन्छ -2 गरिन्छ। अब यो -2 किन गरिन्छ भन्दा चाहिँ एउटा चाहिँ नेटवर्कको एड्रेस हुन्छ, मेन जुन नेटवर्कको एड्रेस हुन्छ, लास्टको चाहिँ के हुन्छ भन्दा ब्रोडकास्ट एड्रेस हुन्छ। ब्रोडकास्ट एड्रेस भन्ने हुन्छ। यो ब्रोडकास्ट एड्रेसको बारेमा मैले भनेको थिएँ हैन। ब्रोडकास्ट भनेको के हो भनेर एउटाले पठायो भने सबैलाई पठाउँछ यो मेसेज, ब्रोडकास्ट भनिन्छ। युनिकास्ट भनेको एउटालाई मात्र पठाउँछ हैन। मल्टिकास्टको पनि कुरा गरेको थियौँ। सो नर्मली चाहिँ कुनै पनि होस्टको चाहिँ गराउँदाखेरि वेन क्यालकुलेटिङ होस्ट आइपी एड्रेस टु आइपी एड्रेस चाहिँ के हुन्छ भन्दा चाहिँ अटोमेटिकली हाम्रो चाहिँ के हुन्छ डिक्रिज हुन्छ। पहिलो आइपी एड्रेस चाहिँ नेटवर्क हुन्छ, नेटवर्कको एड्रेस हुन्छ, र लास्ट आइपी एड्रेस चाहिँ के हुन्छ ब्रोडकास्ट एड्रेसको लागि चाहिँ रिजर्भ गरेको हुन्छ। त्यही भएर यो हामीले घटाएको है। सो क्लास ए आइपी एड्रेस, अब क्लास ए को सुरु गरौँ। क्लास ए मा चाहिँ के हुन्छ भन्दा द फर्स्ट बिट चाहिँ के हुन्छ भन्दा द फर्स्ट बिट अफ फर्स्ट अक्टेट पहिलो अक्टेटको द फर्स्ट बिट अफ फर्स्ट अक्टेट इज अलवेज 0 इज अलवेज 0 सधैँ हुन्छ। यो जान्नै पर्छ, यादै गर्नुपर्छ। इज अलवेज 0, सो 0 नै हुन्छ। thus the first
अक्टेट, पहिलो अक्टेटको रेन्ज कति हुन्छ भने द फर्स्ट अक्टेट रेन्जेस फ्रम, अब के हुन्छ सुरुमा त के हुन्छ त 0, पहिलो त सधैँ 0 हुन्छ, 0 1 2 3 4 5 6 7 8 हो, 8 हो, पहिलो चाहिँ सधैँ 0 हुन्छ भनेपछि लास्टको यिनीहरू के हुनसक्छ त म्याक्सिमम 1 हुनसक्छ, 0 को सट्टा 0, पहिलो 0 भयो, अरूलाई म्याक्सिमम गर्दा 1 2 3 4 5 6 7, सो यो भनेको कति भयो 0 भयो, देखि कतिसम्म जाने भयो, यो भनेको 1 2 4 8 16 32 64 128 हुन्छ नि, 128 भन्दा कम चाहिँ कति भयो 127, सबै जोड्दाखेरि 64 32 होइन 16 8 4 2 1 सबै जोड्दाखेरि 127 हुन्छ। सो यसको रेन्ज भनेको चाहिँ के हुन्छ भन्दा चाहिँ 0 देखि लिएर हाम्रो चाहिँ के गर्न मिल्छ भन्दा चाहिँ यसमा चाहिँ 1 गराइदिउँ न होइन, 1 बाट 0 भन्दा पनि 1 गरौँ, 1 देखि लिएर गरौँ, 0 सबै 0 गराउनु भन्दा पनि 1 गराउँ न, त्यो 0 हुन्छ, पहिलो बिगिनिङ चाहिँ 0 भन्दा पनि हामीले चाहिँ के हुन्छ भन्दा 1 बाट सुरु गरौँ न, 0 नेटवर्क 0 त सुरु नगरौँ, 0 डट हुन्न कि, त्यही भएर हामीले चाहिँ 1 बाट गरौँ, 1 देखि 127 सम्मको भयो होइन। सो यसले के हुन्छ भन्दा चाहिँ सो क्लास ए आइपी एड्रेसलाई चाहिँ के गर्छ भन्दा देयरफोर क्लास ए addresses only include IP starting from, अब यो भनेको के हो सुरुको बिगिनिङ हो नि त, यो बिगिनिङ फर्स्ट अक्टेट भनेपछि पहिलो अक्टेट भयो 1 डट, यो भनेको त 1 हो नि, 1 डट, अब यहाँ जति पनि हुनसक्यो यसमा जति पनि हाले भयो डटदेखि चारवटा हुन्छ कि, अनि त्यसपछि लास्टको कति हुनु भयो म्याक्सिमम 127 डट एक्स यतिसम्म चाहिँ जान चाहिँ सक्छ, ठिक छ। सरी यो 127 भन्दा पनि 127 सम्म जान्छ, तर चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ 127 पनि नलिएर हामीले चाहिँ के गर्छ भन्दा 126 डट एक्स गरिन्छ। अब किन 127 किन लिन भन्दा चाहिँ यो 127 डट एक्स यो जुन छ यसमा 1 2 3 समथिङ केही होला होइन, यो चाहिँ के गरिन्छ भन्दा इज रिजर्भ फर लुप ब्याक एड्रेस, जस्तै हामीले गरिन्छ नि, जस्तै हामीले लोकल होस्ट भनेर गरी होला नि, यो 127 डट 0 समथिङ गर्छ होइन, 1 समथिङ केही गर्छ होइन, यो चाहिँ के हुन्छ भन्दा चाहिँ कम्प्युटर लोकल कम्प्युटरलाई अथवा चाहिँ लुप ब्याकको लागि चाहिँ त्यही डिभाइसकै लागि चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दा डिफल्ट यसको चाहिँ आइपी एड्रेस हुन्छ कि, तिमीहरूको कम्प्युटरको नि कति हुन्छ भन्दा यदि वेब डेभलपमेन्टहरूमा काम गरेछ भने 127.0.0.1 भनेर गर्छौ नि, यो चाहिँ रिजर्भ गरिएको हुन्छ, यसको चाहिँ जति पनि छ 127 वाला चाहिँ सबै हामीले चाहिँ के गरिन्छ अब रिजर्भ गरिएको हुन्छ। अब हेरौँ यसको डिफल्ट सबनेट मार्क्स, अब सबनेट मार्क्सको मैले यहाँ डिफल्ट मात्र भन्छु, पछि कुरा गर्छु कि यो सबनेट मार्क्स भनेर, अहिले यहाँ जानिराख। यसको डिफल्ट सबनेट मार्क्स चाहिँ के हुन्छ भन्दा चाहिँ हामीले यदि गराउन छ भने 255.0.0.0 हुन्छ है। सो नर्मली चाहिँ के हुन्छ यसको डिफल्ट सबनेट मार्क्स यति हुन्छ। अहिले चाहिँ यसको कुरा नगरौँ सबनेट मार्क्स चाहिँ। अब यसमा हेरौँ है त। अब यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ टोटल अब क्लास हाम्रो चाहिँ के हुन्छ यसलाई रिप्रेजेन्ट गर्दाखेरि नेटवर्क बिट्स कुन हामीले टोटल हामीले त निकाल्नु पर्छ। के निकाल्नु पर्छ भन्दा यसमा चाहिँ हामीले टोटल नम्बर अफ नेटवर्क निकाल्नु पर्छ, टोटल नम्बर अफ होस्ट पर नेटवर्क पनि निकाल्नु पर्छ कि। सो यसको लागि चाहिँ के हुन्छ भन्दा 0 हैन 0 अनि त्यसपछि नेटवर्क बिट्स 1 2 3 4 5 6 7 8 हुन्छ। अरु सबै होस्ट बिट हुन्छ 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 र अन्तिमको 8 1 2 3 4 5 6 7 8 वटा हुन्छ। सो टोटल नम्बर अफ नेटवर्क कतिवटा हुन्छ हामीले निकाल्नको लागि 2 टु द पावर चाहिँ कतिवटा बिट छ त त्यही गरिन्छ। नम्बर अफ नेटवर्क्स कति हुन्छ 2 टु द पावर n नेटवर्क बिट्स है। कतिवटा छ त नेटवर्क बिट 1 2 3 4 5 6 धेरैवटा भयो के यो ल यसमा त 8 1 2 3 4 5 6 7 यो 0 छ के त यसलाई नलिगौं। सो 2 टु द पावर कति हुने भयो 7 हुने भयो। कति हुन्छ त 2 टु द पावर 7 भनेको कति हुन्छ त 2 टु द पावर 7 भनेको हाम्रो चाहिँ नर्मली यो 7 छ के हैन 7 छ। यो कति भयो
नर्मली 2 to the power 7 भने कति भयो 128 हो 128 हो हैन 128 नेटवर्क्स हुन त हुन्छ हैन तर चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ यो नेटवर्कको चाहिँ हाम्रो यो 127 वालालाई हामीले चाहिँ 127 चाहिँ हामीले चाहिँ इन्क्लुड गरिन्न हैन 127 वालालाई इन्क्लुड गर्दैनौँ अनि त्यसपछि हामीले चाहिँ के गर्छौँ भन्दा चाहिँ अब अर्को चाहिँ के हुन्छ भन्दा चाहिँ 126 सम्म गयो के र 127 चाहिँ रिजर्भ भयो हैन सो त्यसको लागि चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ टोटल नम्बर अफ नेटवर्क चाहिँ हामीले चाहिँ एउटा त्यो भयो एउटा चाहिँ 0 वाला चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ यो स्टार्ट बिगिनिङ चाहिँ बिट त 0 हुन्छ हाम्रो हैन 00 त्यो दुईटा चाहिँ हामीले चाहिँ के गरिन्छ घटाइन्छ दुईटा नेटवर्क घटाइन्छ अरुमा घटाउनु पर्दैन यसमा चाहिँ हामीले चाहिँ नर्मली घटाउँछ है कति हुन्छ भन्दा चाहिँ कतिवटा भयो 126 नेटवर्क्स यसमा चाहिँ टोटल नेटवर्क गराउँछ भने 126 वटा चाहिँ नेटवर्क हुन्छ है सो एउटा चाहिँ रिजर्भ वालालाई हटाइयो नेटवर्क एउटा चाहिँ बाइ डिफल्टको 0 वाला चाहिँ हामीले चाहिँ के गरिन्छ भने चाहिँ त्यो पनि हटाइन्छ बिगिनिङमा 1 राखेको थियो के त्यो चाहिँ हामीले चाहिँ घटाइन्छ है त्यसमा 126 वटा चाहिँ टोटल चाहिँ के हुन्छ भने चाहिँ नेटवर्क हुन्छ सबनेट मास्कको थ्रु पनि त्यसलाई हेर्न मिल्छ तर अहिले चाहिँ यसरी नै गरौँ अनि नम्बर अफ यो 126 वटामा प्रत्येकमा कतिवटा डिभाइस जोड्न मिल्छ भन्ने कुरा छ है एउटा नेटवर्क दुईटा नेटवर्क एउटा नेटवर्क दुईटा नेटवर्क तीनटा नेटवर्क हुँदै गएर 126 वटा नेटवर्कमा यसमा कतिवटा प्रत्येकमा कतिवटा चाहिँ डिभाइसेसहरू अथवा होस्टहरू चाहिँ हामीले चाहिँ जोड्न मिल्छ त्यो निकालौँ नम्बर अफ होस्ट इन इच नेटवर्क अथवा पर नेटवर्क इन इच नेटवर्क सो यसमा चाहिँ कति हुन्छ 2 to the power n माइनस चाहिँ के हुन्छ 2 हुन्छ हैन सो कतिवटा छ त होस्ट बिट गर्न त 8 वटा 24 वटा भयो कि नै 2 to the power 24 माइनस 2 हुन्छ 2 to the power 24 माइनस 2 भयो है यो क्याल्कुलेसन गर्छौ भने तीनटा मात्र कसरी 24 वटा उनमा होस्ट नेटवर्क होस्टको बिट गर्न न कति बिट छ 8 8 8 कति हुन्छ 24 हुन्छ नि त यो भने कति हुन्छ त 1677216 हुन्छ माइनस 2 गऱ्यो भने कति हुन्छ भन्दा चाहिँ 167777214 यतिवटा चाहिँ होस्ट हुन्छ एउटा डिभाइसमा एउटा नेटवर्कमा यो एउटा नेटवर्कमा चाहिँ यतिवटा चाहिँ के हुन्छ भन्दा चाहिँ यो यतिवटा चाहिँ हाम्रो डिभाइसेसहरू जोड्न मिल्छ सेकेन्डमा पनि यतिवटै जोड्न मिल्छ थर्डमा पनि यतिवटा जोड्न मिल्छ प्रत्येक नेटवर्कमा चाहिँ हामीले चाहिँ यतिवटा चाहिँ डिभाइस चाहिँ जोड्न मिल्छ भने चाहिँ धेरैवटा मिल्ने रहेछ 1 10 100 1000 10,000 हैन 100,000 मिलियन 16 मिलियन लगभग त्यतिको हाम्रो चाहिँ नेटवर्कमा चाहिँ हाम्रो प्रत्येक नेटवर्क एड्रेसमा चाहिँ हाम्रो यतिवटा डिभाइस चाहिँ हुने रहेछ हैन सो क्लास ए नेटवर्क के को लागि युज हुन्छ भेरी लार्ज साइज नेटवर्कको लागि युज हुन्छ किन धेरैवटा होस्ट जोड्न मिल्यो यो चाहिँ लार्ज साइज नेटवर्कको लागि चाहिँ हामीले चाहिँ युज गरिन्छ लार्ज साइज नेटवर्क्सको लागि युज हुन्छ किनभने होस्ट एकदम धेरै छ हैन नम्बर अफ होस्ट चाहिँ एउटा नेटवर्कमा बहुत 16 मिलियन भन्दा धेरै हो नि हैन एउटा नेटवर्कमा यहाँ त 126 वटामा यो त गऱ्यो भने त बहुत धेरै हुन्छ सो यसको लागि मिडियम यो चाहिँ एकदम लार्ज साइज नेटवर्कको लागि चाहिँ युज हुन्छ सेकेन्डमा जाउँ अब सेकेन्डमा हामीसँग भएको के हो क्लास बी नेटवर्क है अब क्लास बी नेटवर्क हो क्लास बी आइपी एड्रेस अथवा नेटवर्क क्लास बी आइपी एड्रेस भनौँ न नेटवर्कको नाम एडिडी आएको छ एड्रेस क्लास बी आइपी एड्रेस सो यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ यसमा क्लास बी को चाहिँ हामीले के गरिन्छ भन्दा हियर पहिलो अक्टेटको है द फर्स्ट 2 बिट्स पहिला त 0 गराएको थियो फर्स्ट अक्टेटलाई यसमा चाहिँ द फर्स्ट 2 बिट्स इन फर्स्ट अक्टेट पहिलो अक्टेटमा इन फर्स्ट अक्टेट इज सेट टु दुईटा बिटलाई चाहिँ 10 गराइन्छ इज सेट टु 10 है 10 गराइन्छ दुईटा छ त्यही भएर दुईटा चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दा चाहिँ दुईटा अक्टेट चाहिँ यसले लिन्छ है पहिला 0 थियो एउटा मात्र अक्टेट लियो 10 छ दुईटा चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दा यसले चाहिँ अक्टेट लिन्छ सो के हुन्छ भन्दा चाहिँ यसमा चाहिँ नर्मली हामीले गर्यो भने चाहिँ के हुन्छ भन्दा पहिलो बिट अक्टेट फर्स्ट अक्टेट गराउनु पर्यो 10 हुन्छ अनि त्यसपछि मिनिमम 1 2 भयो 1 2 3 4 5 6 भयो अनि यो 1 2 यो त सेट हुन्छ नि यो भनेपछि म्याक्सिमम कति हुन्छ अरु 0 चाहिँ 1 2 3 4 5 6 अब यसलाई चाहिँ हामीले डेसिमलमा कन्भर्ट गर्यो भने कति हुन्छ त यो भनेको 128 भयो के अभियसली 128 अनि यो यसमा चाहिँ कति हुन्छ 32 16 सबै जोड्यो भने 191 सम्म जान्छ है
191 सम्म 128 देखि 191 सम्म जान्छ। यसलाई अब नेटवर्क उसमा लेख्न पर्यो भने बिट्समा लेख्न पर्यो भने हामीले यसरी लेखिन्छ 10 त सेट भयो, दुईटा छ, त्यही भएर दुईटा अक्टेट चाहिँ नेटवर्क बिट हुन्छ 1 2 3 4 5 6 डट 1 2 3 4 5 6 7 8। अब नेटवर्क बढ्छ हस्ट घट्छ 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8। अब यो तरिका भयो हाम्रो। अब यसमा निकालौँ है त। यसको चाहिँ के हुन्छ स्टार्टिङ भनेको हाम्रो 128 होइन डट एक्स डट एक्स डट एक्सदेखि कहाँसम्म जान्छ त यो 191 डट एक्स डट एक्स डट एक्ससम्म जाने भयो। लास्टमा 255 सम्म 254 सम्म जाने हो खास चाहिँ यो। अहिले यति गरौँ, लास्टको हामीले चाहिँ ब्रोडकास्ट गराइन्छ, त्यही भएर त्यसलाई नलिने। अनि यो भयो। अब यसमा चाहिँ हामीले चाहिँ गरायो भने अब नम्बर अफ होस्ट कति हुन्छ हेरौँ। नम्बर अफ नेटवर्क्स चाहिँ कति हुन्छ 2 टु द पावर n हो। माथि क्लास A को लागि फरक चाहिँ -2 किन गरेको भन्दा चाहिँ हामीले 0 लेखेको थिएनौँ, अनि पछिको 127 चाहिँ हामीले रिजर्भ गरेको थियौँ 126 सम्म भएर त्यो घटाएको। यसमा चाहिँ घटाउने केही पनि गरेको छैन, त्यो 2 टु द पावर n हुन्छ। 2 टु द पावर कति हुन्छ त यहाँ नेटवर्क बिट कतिवटा छ त यहाँ 1 2 यो 8 वटा भयो होइन, यति चाहिँ 8 वटा भयो 9 10 11 12 13 14 यो अगाडिको लिएन 2 टु द पावर 14 कति हुन्छ त 2 टु द पावर 14 भनेको अब कति हुन्छ भन्दा चाहिँ यो 16384 वटा नेटवर्क्स हुन्छ। टोटल नेटवर्क चाहिँ यतिवटा हुन्छ। अहिले त 126 थियो, अहिले त 16384 वटा भयो होइन। अब यो प्रत्येक अब एउटा नेटवर्क दुईटा नेटवर्क तीनटा नेटवर्कदेखि लिएर चाहिँ हामीले चाहिँ कतिवटा गरिन्छ भन्दा चाहिँ 16000 समथिङ लैयो भने एउटा नेटवर्कमा कतिवटा चाहिँ होस्ट हाम्रो चाहिँ के कनेक्ट हुन सक्छ त नम्बर अफ होस्ट पर नेटवर्क अर इन इच नेटवर्क 2 टु द पावर n-2 हो। यो n भनेको होस्ट बिट हो होइन, 2 टु द पावर n होस्ट बिट भयो। होस्ट बिट कति छ त यो 8 यो 8 16 वटा भयो होइन। 2 टु द पावर 16 -2 अब 2 टु द पावर 16 -2 गर्दाखेरि कति हुन्छ भन्दा 6553 6 हुन्छ होला है सायद। -2 गऱ्यो भने कति हुन्छ 65534। यतिवटा चाहिँ होस्ट चाहिँ इनिज नेटवर्क हुन्छ। यो प्रत्येक 16384 वटामा प्रत्येक एउटामा चाहिँ कतिवटा हुन्छ भन्दा 65530 वटा चाहिँ डिभाइसेसहरू हामीले चाहिँ के गर्न मिल्छ कनेक्ट गर्न मिल्छ। यसको डिफल्ट सबनेट मास्क चाहिँ के हुन्छ भन्दा डिफल्ट सबनेट मास्क चाहिँ यसको सबनेट मास्क चाहिँ अब अहिले 255000 थियो, अब एउटा यो NN भयो क्या, त्यही भएर यो चाहिँ हामीले नेटवर्क बिटमा 255 लेखिन्छ 255.255.0.0 हुन्छ यसको लागि है। डिफल्ट चाहिँ यसको चाहिँ सबनेट मास्क 0.0 हुन्छ। अब यहाँ बिगिनिङको सुरुको हुन्छ .x लेखौँ यसलाई, यो हुन्छ। सो यो भयो हाम्रो चाहिँ के भयो भन्दा चाहिँ क्लास B एड्रेस भयो होइन। सो यसो यो कस्तोको लागि युज हुन्छ, यो धेरै पनि छ, नेटवर्क पनि धेरै छ, यो पनि छ। मिडियमदेखि लिएर लार्ज नेटवर्क्स गराउन चाहिँ हामीले चाहिँ युज गरिन्छ है यो क्लास बी चाहिँ, ठिक छ। अब चाहिँ हामीले चाहिँ के गरौँ भन्दा चाहिँ यो बुझ्यौ कि नै क्लास बी को बुझ्यौ कसरी गराउने भनेर। बुझ्यो यो क्लास बी को गराएको बुझेन भने भन, सिम्पल तरिका छ यसमा। सर त्यो नम्बर अफ होस्ट पर नेटवर्कको फेरि भन्दिनु न एकचोटि। नम्बर अफ होस्ट पर नेटवर्क त यहाँ हेर नि, यो होस्ट बिट कतिवटा छ यो 10 हेर क्या, दुईटा भयो, दुईटै 10 ले चाहिँ यो 10 हुने बित्तिकै यो नेटवर्कको दुईटा बिट छ नि त, त्यही भएर एउटा यसको लागि भनेर रिजर्भ पर्छ नि, बाँकी त हाम्रो होस्ट बिट हुने भयो होइन। होस्ट बिट हुन्छ नि त्यसरी गर्नु पर्यो। 8 वटा यो भयो 8 वटा यो भयो। नम्बर अफ होस्ट बिटको लागि चाहिँ हामीले चाहिँ के गरिन्छ भने 2 टु द पावर n-2 जहाँ कि n चाहिँ के हुन्छ नम्बर अफ होस्ट बिट। नम्बर अफ नेटवर्कलाई 2 टु द पावर n माइनस हामीले चाहिँ यो गरिन्छ नि। अब यसमा कन्फ्युजन छ नि, यस्तो लेख्दिउँ न तिमीलाई सहिलोको लागि, यो भयो मैले सहिलो गराइन्छु 2 टु द पावर यो n गराऊ होइन। अनि यसमा चाहिँ 2 टु द पावर h-2 गर न, कतिवटा बिट छ यसरी सहिलो भयो। कतिवटा याद छ त यहाँ 16 वटा छ नि त, त्यही भएर 2 टु द पावर 16 भनेको के यो, अनि -2 गर्नुपर्छ। फर्मुलामा चाहिँ यो हुन्छ, बुझ्यो यो नम्बर अफ सिम्पल छ। नम्बर अफ होस्ट पर नेटवर्क भनेको एउटा नेटवर्कमा कतिवटा चाहिँ डिभाइसेसहरू होस्टहरू हामीले चाहिँ जोड्न मिल्छ भनेको। यो 16000 वटामा एउटा नेटवर्क दुईटा नेटवर्क हुँदै गएर 16384 वटा नेटवर्क हुन्छ। प्रत्येकमा चाहिँ कतिवटा डिभाइस जोड्न मिल्छ यो 65534 वटा होइन, 65534 वटा चाहिँ डिभाइस जोड्न मिल्छ भनेको।
सो सिमिलरली अब चाहिँ हेरौँ क्लास सी स्मल साइजको लागि हामीले नर्मली यो इन्टरनल नेटवर्क ल्यानहरू गराउँदाखेरि चाहिँ यही नै युज गरिरहेको हुन्छौँ होइन। बाई डिफल्ट स्ट्यान्डर्ड नै यो राउटरमा हाम्रो आइपी यही नै हुन्छ क्लास सीको। अब यहाँ यसमा चाहिँ तीनटा चाहिँ के हुन्छ भन्दा चाहिँ सेट गरिएको हुन्छ। यसमा चाहिँ द फर्स्ट अक्टेट of class C IP address the first class C IP address the first has its first three bits set to 110। अब तीनटा चाहिँ यहाँ हुन्छ। यहाँ हेर अब कस्तो हुन्छ भन्न खोजेको 110 भयो 110 भयो। त्यसपछि हामीले यसको रेन्ज गरौँ है त 1 2 3 भयो 4 5 6 7 8 भयो। देखि कहाँसम्म जान्छ 110 त सेट छ के हैन। त्यसपछि 1 2 3 4 5 6 7 8 हैन। यही भयो। यो 110 भनेको यो 192 हुन्छ हैन। 1 2 4 8 16 32 64 कति भयो 64 यो भयो 128 गर्दा 120 प्लस 64 192 भयो। योदेखि यसको रेन्ज कति हुन्छ भन्दा चाहिँ हजुर 223 हैन। यो 223 हुन्छ। भन्छ यसको स्टार्टिङ आइपी एड्रेस कति हुन्छ भन्दा 192.168 भनेर भन्छौँ नि। यो क्लास सी को .x सम्म जान्छ 223 को 223.x.x सम्म जान्छ। यो 254 सम्म जान्छ चाहिँ यो यहाँसम्म चाहिँ जानी भयो। अब यसको बाइनरीमा लेखौँ हैन बिट्समा लेखौँ। यसको चाहिँ स्टार्टिङ र बिगिनिङ यो भयो। रेन्ज चाहिँ यो भयो हैन। रेन्ज चाहिँ यो भयो। अब चाहिँ यसमा लेखौँ 110 त सेट भयो। यो तीनटा छ तीनटा नेटवर्क बिट हुन्छ 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 तीनटा हो नि त तीनटा बिट छ त्यही भएर यहाँ 1 2 3 4 5 6 7 8 लास्टको होस्ट 1 2 3 4 5 6 7 8। अब नेटवर्क धेरै हुन्छ होस्ट चाहिँ हाम्रो चाहिँ कम हुन्छ हैन। यो बिट अनुसार नै क्लियर छ। सो गरौँ नम्बर अफ नेटवर्क्स चाहिँ हाम्रो चाहिँ के हुन्छ 2 टु द पावर n हैन। कतिवटा छ त दुईटामा चाहिँ 16वटा भयो 17 18 19 20 21 हैन। 2 टु द पावर कति भयो यसको चाहिँ 2 टु द पावर 21 भयो हैन। 2 टु द पावर 21 भनेको अब कति आउँछ त्यही गरेर 2 टु द पावर 21 भनेको कति हुन्छ। नेटवर्क चाहिँ नम्बर अफ नेटवर्क चाहिँ धेरै छ है। 2 टु द पावर 21 नेटवर्क्स भनेर लेख्दैन। अहिले लेख्न छ भने तिमीले क्याल्कुलेटरबाट निकाल। अब मैले यहाँ के गर्छु नम्बर अफ होस्ट हैन होस्ट पर नेटवर्क अथवा इन इच नेटवर्क चाहिँ कति हुन्छ 2 टु द पावर h माइनस 2 h त 8 वटा मात्र छ 2 टु द पावर 8 माइनस 2 भनेको 128 माइनस 2 भनेको कति हुन्छ 2 टु द पावर 8 भनेको 128 हुन्छ क्या 126 डिभाइस होला सायद कति हुन्छ 2 टु द पावर 8 भनेको 2 हैन 128 कहाँ हुन्छ यो भनेको त 256 हुन्छ हैन। माइनस 2 गर्दाखेरि कति भयो 254। एउटा नेटवर्कमा चाहिँ कति हुन्छ यो 2 टु द पावर 20 वटा जति मिलियनवटा आउँछ। यो टोटल नेटवर्कहरुमा चाहिँ एउटामा चाहिँ कतिवटा हुन्छ 254 वटा चाहिँ डिभाइसेसहरु चाहिँ के हुन्छ कनेक्ट चाहिँ गर्न मिल्छ। सो यो चाहिँ कस्तोको लागि युज हुन्छ नम्बर अफ होस्ट कम छ भनेपछि स्मल साइज नेटवर्क्सको लागि चाहिँ हामीले चाहिँ के गरिन्छ यो चाहिँ हामीले युज गर्छौं। ठीक छ क्लियर भयो। 2 टु द पावर 25 को भ्यालु निकाले क्याल्कुलेटरबाट यो चाहिँ रेन्ज भयो। अब चाहिँ क्लास डी को लागि कुरा गरौँ है त। क्लास डी र क्लास ई को बाँकी छ। त्यसपछि चाहिँ यो आईपी एड्रेसको कुरा चाहिँ यो बेसिक कुरा चाहिँ क्लासफुल एड्रेसको चाहिँ सकिन्छ। सो नेक्स्टमा छ क्लास डी। क्लास डी आईपी एड्रेस अथवा क्लास डी एड्रेस यसमा चाहिँ के हुन्छ अब अहिले तीनटा थियो अब 4 वटा बिट हुन्छ है। द फर्स्ट 4 bits of first octet is set to अब पहिला 110 थियो 1110 हुन्छ है। अब यहाँ हेर निकाल्नु 1110 छ 1 2 3 4 5 6 7 8 देखि 1 2 3 0 देखि 1111 हैन। यो भनेको कति हुन्छ 223 थियो के लास्टको 224 देखि 239 सम्म हुन्छ यसको चाहिँ है। 224 चाहिँ 239 हुन्छ। एउटा कुरा भन्न बिर्सेछु माथि जुन हाम्रो क्लास सी को सबनेट मास्क छ यसको चाहिँ सबनेट मास्क चाहिँ के हुन्छ भने जतिवटा नेटवर्क हुन्छ त्यसमा 255 110 हो नि त हैन। त्यसैले यसको लागि चाहिँ 110 सो 255.255.255 तीनटा त नेटवर्क बिटमा 110 थियो .0 अथवा .x लेख न अहिले .x लेख
किनभने एउटाको 0 होला अर्कोको अर्कै हुन्छ है सबनेट मास्क त्यो प्रत्येक नेटवर्कको चाहिँ हाम्रो चाहिँ डिफल्ट चाहिँ यो हुन्छ भनेर जान्नु त्यसपछि अब क्लास डी को लागि चाहिँ यो भयो हैन 4.10 यसको चाहिँ सबनेट मास्क कति हुन्छ अब यसको चाहिँ सबनेट मास्क चाहिँ यसको चाहिँ के हुन्छ भन्दा चाहिँ अब हामीले यसको चाहिँ सबनेट मास्क चाहिँ हामीले चाहिँ यो मल्टिकास्टिङको लागि हामीले चाहिँ युज गरिदैन हैन नर्मली चाहिँ यसको सबनेट मास्क हुँदैन है क्लास सी को सरी क्लास डी को क्लास सी को चाहिँ सबनेट मास्क हुँदैन क्लास डी को यति मात्र हो हैन यो चाहिँ के को लागि युज हुन्छ भन्दा चाहिँ मल्टिकास्टिङको लागि नर्मली युज हुन्छ मल्टिकास्टिङको लागि एउटाले सबैलाई त्यो मेसेज पठायो हैन मल्टिकास्टिङ चाहिँ युज गर्न मिल्छ कास्टिङमा है सो मल्टिकास्टिङमा चाहिँ ब्रोडकास्टिङले सबैलाई पठाउँछ मेसेज जस्तै यो डिभाइस छ यहाँ 4 वटा डिभाइस छ भने चाहिँ यसले सबैलाई पठाउँछ मेसेज मल्टिकास्टिङ छ भने के हुन्छ एउटाले चाहिँ ब्रोडकास्टिङ जस्तै तर यसलाई छोड्न पनि सक्यो तीनटालाई पठाउने यसलाई नपठाउन पनि सक्यो हैन मल्टिकास्टिङमा युज हुन्छ मल्टिकास्टिङ गर्दाखेरि चाहिँ हामीलाई चाहिँ यो चाहिँ के गरिन्छ भने चाहिँ सबनेट मास्क चाहिँ हामीलाई चाहिँ चाहिँदैन हैन डेस्टिन पार्टिकुलर होस्ट अथवा ब्रोडकास्टिङ यो मल्टिकास्टिङमा चाहिँ अगाडि हामीले डिस्कस गरेको थियौँ अब क्लास ई को हेरौँ है त यो भयो डी को लागि क्लास ई को चाहिँ के हुन्छ भन्दा यो चाहिँ कतिदेखि कतिसम्म गयो 239 सम्म गयो हैन 239 पछि के आउँछ 240 हैन क्लास ई को लागि चाहिँ क्लास ई चाहिँ रिजर्भ गरिएको हुन्छ 240 देखि लिएर कहाँसम्म जान्छ भन्दा 255 सम्म जान्छ है 240 देखि 255 क्लास ई के को लागि युज हुन्छ रिसर्च पर्पजेसको लागि युज हुन्छ रिसर्च पर्पजेसको लागि हामीले चाहिँ के गरिन्छ क्लास ई को चाहिँ आइपी युज गरिन्छ भन्नाले यो चाहिँ के हुन्छ 240 यसको चाहिँ 0.0.0 देखि लिएर हाम्रो चाहिँ यो नेटवर्क एड्रेस भयो 255.255.255.254 सम्म चाहिँ जान्छ यो रिजर्भ गरेको हुन्छ क्लास ई र क्लास डी चाहिँ हामीले चाहिँ नर्मली चाहिँ हामीले चाहिँ के गरिन्छ भन्दा चाहिँ युज गरिदैन रिसर्च पर्पजको लागि अब युनिभर्सिटी अथवा मिलिटरीहरुमा चाहिँ त्यसको चाहिँ युज गर्न सकिन्छ क्लास डी र ई को चाहिँ के हुन्छ नो सबनेट मास्क क्लास डी र ई को चाहिँ के हुन्छ सबनेट मास्क चाहिँ हामीसँग हुँदैन ठीक छ यो भयो अब हेरौँ अब दुई तीनटा कुराहरु चाहिँ अब हामीले चाहिँ जान्न जरुरी छ आइपी एड्रेसमा अब यो चाहिँ के छ भन्दा चाहिँ आइपी एड्रेस पनि धेरै किसिमको हुन्छ कि स्ट्याटिक आइपी एड्रेस हुन्छ डाइनामिक आइपी एड्रेस हुन्छ प्राइभेट आइपी एड्रेस हुन्छ पब्लिक आइपी एड्रेस हुन्छ अब यो के हो त त्यो जानौँ है त प्राइभेट र पब्लिकको बारेमा पहिला जानौँ अनि त्यस सबनेट मास्क हेरेपछि हामी त्यसपछि हामी सबनेट मास्क हेर्छौँ अनि क्लासलेस पनि हेर्छौँ सीआईडीआर पनि हामीले चाहिँ के गर्छौँ भन्दा क्लासलेस इन्टर डोमेन राउटिङ चाहिँ हामीले हेर्छौँ आइपी एड्रेसमा क्लास बिना क्लास गराएर पनि हामीले चाहिँ के गर्न मिल्छ भन्दा यो नम्बर अफ नेटवर्क होस्ट चाहिँ हामीले बढाउन मिल्छ कि त्यो बिट हामीले बढाउन घटाउन चाहिँ हामीले चाहिँ ट्राई गर्छौँ सीआईडीआर युज गरेर त्यो भन्दा अगाडि चाहिँ हामीले चाहिँ के हेरौँ भन्दा चाहिँ प्राइभेट आइपी एड्रेस र पब्लिक आइपी एड्रेस के हो त त्यो चाहिँ थोरै जान्नु है त पब्लिक आइपी एड्रेस के छ है पब्लिक आइपी एड्रेस र प्राइभेट आइपी एड्रेसको बारेमा जान्नु कुनै पनि डिभाइस है कुनै पनि डिभाइस चाहिँ यदि इन्टरनेटमा कनेक्टेड हुन्छ भने त्यसलाई चाहिँ के गरिएको हुन्छ भन्दा एउटा युनिक आइडी दिएको हुन्छ आइपी दिएको हुन्छ हैन युनिक आइपी दिएको हुन्छ हैन त्यो आइपी एड्रेस भनेको चाहिँ के हुन्छ अरूले हेर्न मिल्छ त्यो चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा आइपी दिएको हुन्छ नर्मली चाहिँ त्यो आइपी एड्रेसलाई हामीले चाहिँ के भनिन्छ भन्दा चाहिँ पब्लिक आइपी एड्रेस चाहिँ हामीले भनिएको हुन्छ इन्टरनेटमा युज गर्दाखेरि जुन आइपी एड्रेस हामीले पाउँछौँ त्यसलाई चाहिँ पब्लिक आइपी एड्रेस भनिएको हुन्छ पब्लिक आइपी एड्रेस भनेको हुन्छ डिफ्रेन्ट डिभाइसेसहरूले चाहिँ हामीले चाहिँ कनेक्ट इन्टरनेटको थ्रु चाहिँ हामीले चाहिँ कनेक्सन गर्न सकिन्छ हैन सो यसले चाहिँ के गर्छ भन्दा कम्युनिकेट गर्न हेल्प गर्यो हैन जस्तै अब हामीले हेर्यो भने जस्तै हामीले चाहिँ के गरिन्छ भन्दा पब्लिक आइपी एड्रेस हेर्नको लागि अलि मैले भनिदिउँला नर्मली चाहिँ कुनै पनि इन्टरनेटमा कम्युनिकेट हुँदाखेरि चाहिँ के हुन्छ पब्लिक आइपी एड्रेस चाहिँ हामीलाई चाहिँ चाहिन्छ हैन दिएको एसाइन गरिएको हुन्छ सो कुनै पनि कुनै दुईटा डिभाइसहरुको चाहिँ के हुन्छ भन्दा चाहिँ एउटै पब्लिक आइपी एड्रेस चाहिँ हुँदैन है डिफ्रेन्ट हुनुपर्छ युनिक हुनुपर्छ हैन सो तिमीहरुको डिभाइसको अनि त्यसै अथवा अर्को मेरो यो डिभाइसको चाहिँ के हुन्छ पब्लिक आइपी एड्रेस चाहिँ के हुन्छ फरक हुन्छ जसले गर्दा यो स्किमले अथवा यो टेक्निकले चाहिँ के गरिन्छ भन्दा चाहिँ दुईटा डिभाइसेसहरु चाहिँ इन्टरनेटमा चाहिँ हामीले चाहिँ चिन्न चाहिँ सकिन्छ कम्प्युटरले पब्लिक आइपी को थ्रु चाहिँ के गर्छ भन्दा चाहिँ
कनेक्सन चाहिँ गर्न मिल्छ हैन, कनेक्ट चाहिँ डिसाइड गर्न मिल्छ। युजरले चाहिँ के हुन्छ, पब्लिक आइपी एड्रेसमा हाम्रो कन्ट्रोल हुन्न, हामीले पब्लिक आइपी एड्रेसलाई चाहिँ हामीले चाहिँ एसाइन गरिन्न। यो पब्लिक आइपी एड्रेस चाहिँ कसले एसाइन गर्छ भन्दा चाहिँ यो आइएसपीले एसाइन गरिदिन्छ है। हाम्रो पब्लिक आइपी एड्रेस चाहिँ आइएसपीले चाहिँ एसाइन गर्छ। इन्टरनेट सर्भिस प्रोभाइडरले जुन जस्तै वर्ल्डिङ भयो, एनसेल भयो हैन, यिनीहरू त डिफ्रेन्ट आइएसपी सर्भिस प्रोभाइडरहरू भयो हैन। सो इन्टरनेटमा जोडिने बित्तिकै हामी अहिले कम्युनिकेटर छ, तिमीहरूको पनि पब्लिक आइपी एड्रेस छ। अहिले मैले भन्न लाउँछु कुन हो भने कसरी हेर्ने भनेर। सो पब्लिक आइपी एड्रेस चाहिँ के हुन्छ भन्दा कि यो कि त स्ट्याटिक हुन्छ हैन, स्ट्याटिक हुन्छ, कि त यो चाहिँ के हुन्छ, डाइनामिक हुन्छ। स्ट्याटिक डाइनामिक, चेन्ज हुने चेन्ज नहुने भन्ने हुन्छ, यो चाहिँ छ। अब नर्मली स्ट्याटिक भनेको चाहिँ के भन्दा डज नट चेन्ज हो, इट डज नट चेन्ज, द आइपी एड्रेस विच डज नट चेन्ज। डाइनामिक भनेको चाहिँ के हुन्छ, प्रत्येक पुल अफ आइपी एड्रेसेसबाट चाहिँ हामीले लिएको हुन्छ, जुन चाहिँ डिएचसिपी सर्भरले मेन्टेन गरेको हुन्छ कि त्यसलाई। सो डिएचसिपी सर्भरबाट एउटा चाहिँ लिन्छ, अनि त्यसपछि चाहिँ के हुन्छ, यदि त्यसले त्यो कनेक्सन हुँदासम्म त्यही आइपी हुन्छ, छोड्यो एकछिनपछि आयो फेरि त्यो आइपी अर्को लिन सक्छ, फेरि त्यसलाई नयाँ आइपी दिन्छ। सो त्यसलाई चाहिँ हामीले चाहिँ के भनिन्छ, डाइनामिक आइपी, चेन्ज भइराख्ने आइपी हैन, डाइनामिक आइपी एड्रेस। सो स्ट्याटिक र डाइनामिक आइपी एड्रेस हुन्छ। अब प्राइभेट आइपी एड्रेसतिर जाउँ है। प्राइभेट आइपी एड्रेस चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा सर्टेन रेन्ज दिएको हुन्छ, यदि त्यो रेन्जभित्र चाहिँ के हुन्छ भन्दा चाहिँ पऱ्यो भने त्यसलाई प्राइभेट आइपी एड्रेस भनिन्छ। पब्लिकली त्यसलाई चाहिँ युज गर्न मिल्दैन, इन्टरनेटमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ युज गरिँदैन, एसाइन गरिँदैन है। सो नर्मली चाहिँ के हुन्छ भन्दा चाहिँ जस्तै ल्यानको लागि प्राइभेट नेटवर्क चाहिँ प्राइभेट नेटवर्क रिजर्भ गरिएको हुन्छ कि, पब्लिकमा हुँदैन, रिजर्भ गरिएको हुन्छ। जस्तै इक्जाम्पल चाहिँ हाम्रो चाहिँ के भयो, ल्यान लोकल एरिया नेटवर्कमा हामीले युज गरिन्छ नि 192 समथिङ भनेर हैन, त्यो चाहिँ केमा पर्छ भन्दा चाहिँ प्राइभेट आइपी एड्रेसमा पर्छ। यो चाहिँ कसले रिजर्भ गर्छ भन्दा चाहिँ यो आइएएनए भन्ने एउटा अर्गनाइजेसन छ, इन्टरनेट एसाइन्ड नम्बर्स अथोरिटी, इन्टरनेट एसाइन्ड नम्बर्स अथोरिटी भन्ने छ। यसले चाहिँ रिजर्भ गरिदिएको हुन्छ, हामी पब्लिकली युज गर्न पाइन्न। यसले चाहिँ के गर्छ, सर्टेन ब्लक अफ आइपी एड्रेसहरूलाई चाहिँ के गर्छ, सर्टेन लोकल नेटवर्कहरूलाई चाहिँ हाम्रो चाहिँ यो रिजर्भ गरेको हुन्छ। जस्तै राउटरहरूमा लोकल ल्यान गराउँदाखेरि हैन, राउटरमा त भन्न मिलेन, ल्यानहरू गराउँदाखेरि लोकल नेटवर्क जुन गराइन्छ हामीले गराउँदाखेरि यो रिजर्भ गर्न सकिन्छ। यसको चाहिँ 3टा ब्लक हुन्छ। पहिलो ब्लक हेर है त, यो पहिलो ब्लक चाहिँ के छ भन्दा 10.0.0.0 देखि लिएर 10.255.255.255 चाहिँ एउटा यो ब्लक अफ आइपी एड्रेस हामीले पब्लिकली युज गर्न पाइन्न, रिजर्भ गरिएको छ। प्राइभेटली त युज गर्न मिलिहाल्यो। अर्को छ 172.16.0.0 देखि लिएर अर्को छ 172.31.255.255। यहाँदेखि यहाँसम्मको 163.31 सम्मको यो लास्टसम्म पनि रिजर्भ गरिएको छ। अर्को थर्ड एकदम पपुलर 192.168.0.0 हैन, लोकल नेटवर्कलाई दिन्छ नि यो 192.168.255.255। यिनीहरू चाहिँ के हुन्छ भन्दा यिनीहरू ब्लक्सहरू चाहिँ यतिदेखि रेन्जको चाहिँ के हुन्छ भन्दा प्राइभेट आइपी एड्रेस हो। यो के को लागि युज गरिन्छ भन्दा प्राइभेट नेटवर्कहरूको लागि। जस्तो अहिले तिमीहरूको पनि वाइफाईमा गएर आइपी एड्रेस भयो भने यो 192 को रेन्ज दिन्छ कि त 10 अथवा 170 को रेन्ज दिन्छ हैन। तर त तिमीहरूको चाहिँ एक्चुअल पब्लिक आइपी एड्रेस हैन त, तिमीहरूको इन्टरनल नेटवर्कको चाहिँ डिभाइसेसहरूसँग कम्युनिकेट गराउनको लागि चाहिँ राउटरको थ्रु दिएको चाहिँ आइपी एड्रेस हो। त्यसैलाई नै हामीले चाहिँ के भनिन्छ, प्राइभेट आइपी एड्रेस भनिन्छ। तिमीले चाहिँ वाइफाईको कनेक्सनमा गएर हेऱ्यौ भने भर्खर गएर हेर त, वाइफाईमा जाऊ, मोबाइलको वाइफाईमा जाऊ हैन, वाइफाईमा गएर चाहिँ त्यसलाई यसो क्लिक गर्यो भने हैन, त्यसलाई क्लिक गरेर आइपी एड्रेस भनेर हेऱ्यो भने तिम्रो के आउँछ। जस्तै मेरो चाहिँ के छ भन्दा 192.168.1.164 छ, हेर त एकचोटि। अनि क्लास सी को भयो के यसको सबनेट मास्क कति हुन्छ, 255.255.255.0 हुन्छ। हेऱ्यौ मोबाइलमा हेऱ्यौ, हेर त वाइफाईमा त जुन वाइफाईमा कनेक्टेड छ त्यसलाई हेर, अनि त्यसको सेटिङ्स प्रोपर्टिजमा हेर त, वाइफाईमा जाऊ हैन, अनि त्यो वाइफाईलाई क्लिक गर, त्यसमा चाहिँ त्यसको प्रोपर्टी हेऱ्यो भने चाहिँ आइपी एड्रेस देखाएको छ होला। के देखाएको छ, जस्तै मेरो के देखाएको छ भन्दा 192.168.1.164 छ हैन। मैले यहाँ भर्खर चाहिँ अब यहाँ हजुर सबनेट मार्क्स भने चाहिँ 255 डटमा हुँदो रहेछ, 255.255.255.0 होला। हजुर। अनि आइपी कति छ, आइपी 192.168.0.6। ओके 0.6 छ, ठिक छ। आइपी v6 पनि दिएछ होला माथि, त्यो त्यो हेक्साडेसिमल भन्नाले नम्बर र एबीसीडी आछन्, त्यो आइपी v6 हो है, त्यो अहिले त्यो नहेरौँ। गेटवे पनि छ होला, आइपी v4 छ, ल आइपी v4 भन्ने छ भने ठिक छ। गेटवे पनि होला, त्यो राउटरसँग रिलेटेड छ।
सो यदि चाहिँ के हो भन्दा चाहिँ यो प्राइभेटली हो, हामीले हाम्रो मोबाइल छ, हाम्रो ल्यापटप छ, इन्टरनली कम्युनिकेसन गर्नु पऱ्यो भने त्यो आइपी एड्रेसको थ्रु हामीले चाहिँ कम्युनिकेसन गर्न सकिन्छ। तर पब्लिक आइपी, अब यो त प्राइभेट आइपी भयो है, अब चाहिँ यो प्राइभेट आइपी चाहिँ हामीले चाहिँ यो इन्टरनेट नेटवर्कमा युज गर्यो होइन। अब आइपी एड्रेस चाहिँ आफ्नो चोइसको चाहिँ दिन मिल्छ है। यो पब्लिक आइपी चाहिँ हामीले कन्ट्रोल गर्न मिल्दैन भने प्राइभेट चाहिँ हामीले एडमिनिस्ट्रेटरले यो कन्ट्रोल गर्न मिल्छ। यति नै थियो हाम्रो प्राइभेट आइपी र पब्लिक आइपी अनि क्लास फुल आइपी एड्रेसको कुराहरू।